दर्शकवृन्द नमस्कार, तपाईं सम्पूर्णलाई स्वागत छ। म अमृत मानोली। दर्शकवृन्द, यति बेला म झापा जिल्लादेखि बोलिरहेको छु। ताप्लेजुङका 22 वर्षीय मनोज इजम लाउरे बन्न हिँडेको 3 महिनापछि जङ्गलभित्र रहस्यमय तरिकाले मृत अवस्थामा शव फेला परेको छ। तपाईलाई छोराले मेसेज गर्नु भएको थियो के भनेर मेसेज पठाउनु भएको थियो आमा? दमुकाको जङ्गलमा मार्यो कि मर्यो भन्ने मेसेज दिएको थियो। त्यो मेसेज पठाउनु भएको थियो छोराले? छोराको नम्बरबाट कसले पठायो? पठायो छोराको नम्बरबाट दमुकाको जङ्गलमा मलाई मार्यो भन्ने मेसेज आयो है। अनि आमा, छोरा चाहिँ कहाँ जानुभएको थियो खास? धरान धरान जानुभएको थियो? कहिले जानुभएको? अस्ति मङ्सिर 7 गते यता लौड भिड्नु आएको कि पर के पो हुन्छ सशस्त्र सशस्त्र भिड्नु आएको इलाममा, त्यहाँदेखि यता यतै इलामदेखि यता यतै आएको अनि धरान पछि गएको। तपाईँहरू मेन चाहिँ बस्नु चाहिँ कहाँ बस्नुहुन्थ्यो? हामी ताप्लेजुङ तिरिङ्गे ताप्लेजुङबाट इलाम आउनु भएको थियो, इलामबाट धरान आउनु भयो होइन? अनि त्यस पछाडि आफ्नो पर्ने हो जो अहिले बाजे भनेको चाहिँ हजुर हिजोमै हाम्रो घरदेखि अलिक मुनि छ। के पर्नुहुन्थ्यो? मतलब कस्तो खालको साइन हो? अलिकति टाढैकै हो कि नजिकै बाजे हो? नजिकै हो, हिजोमा अलिक टाढै टाढै हिजोमै हो, थर एउटै हो। दाजुभाइ 13 दिने दाजुभाइ त्यस्तै। अनि त्यो बाजे भन्ने चाहिँ कस्तो खालको मान्छे हो? खोइ कस्तो थियो, कहिले कहिले आउनुहुन्थ्यो खोइ थाहै हुँदैन थियो। धरान काठमाडौँ कता कता जानुहुन्थ्यो थाहै हुँदैन थियो, कहिले कहिले आउनुहुन्थ्यो पाहुना जस्तो कस्तो कस्तो। अनि तपाईँलाई चाहिँ होइन जो व्यक्तिको नाम लिनुभयो नि हजुर, तपाईँको छोराले, मतलब छोराको नम्बरबाट मेसेज आयो मलाई मार्दैछ भनेर, त्यही व्यक्तिमाथि शङ्का छ? अब उसलाई नै उयो गर्नु पर्यो, उसकै नाम छ। अनि उसलाई तपाईँहरूले सोध्नु भएको भएन? सोधेको। के भन्छ उसले? हजुर उसको बुवासँग कुरा गर्यो। के भन्छ त अनि उसले चाहिँ? मैले होइन, मलाई त्यसै नातिले नाम लायो भन्छ नि। अनि मर्ने मान्छेले पनि कसैले झुटो आरोप लाउँछ त भन्दाखेरि के भन्छन्? होइन भन्छ भन्छ, कुन बुवालाई सोधेको अरे, मैले त भेटेकै छुइनँ। अनि तपाईँको छोरा चाहिँ खास काठमाडौँ जान्छु भन्नुभएको रहेछ होइन? हजुर काठमाडौँ काठमाडौँ जान्छु भनेर हिँड्यो अरे उसको साथीहरूलाई भनेर, हामीलाई त थाहै भएन। साथीहरूले भनेको उसको साथीहरूले, 3 जना बसेको थियो नि त कोठामा। अनि साथीहरूले चाहिँ के भन्छन् अहिले? उनले काठमाडौँ जान्छु भनेर हिँडेको भन्छ। कहिले हिँडेको रहेछन् काठमाडौँ जान्छु भनेर चाहिँ? 3 गते 3 बजी राति अरे, बिहानको 3 बजी भनौँ न, 4 बजे लास्ट भेट्यो है? भोलिपल्ट 4 बजी इलामबाट हिँडेको, दोमुखमा लास्ट भेट्यो इलामबाट होइन धरानबाट हिँडेको हजुर। अरू कोही माथि त्यस्तो शङ्का थियो आमा? खै केही थिएन, यस्तो हाम्रो इबिसिबी केही थिएन। छोराले केही खानुहुन्थ्यो केही त्यस्तो साथी सङ्गत? खै के खायो खै त्यो त थाहा भएन, खान्थेन पहिला त। छोराले केही खानुहुन्न त्यस्तो खान्थेन होइन? के कारणले गर्दाखेरि त्यसरी मार्यो होला जस्तो लाग्छ? खै म त त्यस्तो केही थाहा छैन, त्यस्तो केही इबिसिबी पनि छैन, त्यो त्यस्तो झगडा गर्ने पनि होइन, केही नगर्नु सिधा नै थियो, त्यति नबोल्ने पनि। अनि जो बाजे भन्ने चाहिँ नि पहिलेदेखि नै यता धरान बस्थे? हजुर काठमाडौँ काठमाडौँ धरान कता कता। काठमाडौँमा चाहिँ के गर्दो रहेछन् बाजे भन्ने? खै के गर्थ्यो नि तपाईँहरूले? तपाईँको छोरा अब उसँग जाने भनेपछि तपाईँहरूले सोध्नु भएन? खै केमा काम लगाइदिन्छु एकजनालाई मात्रै, त्यो फोटोग्राफमा केमा काम लगाइदिन्छु भन्थ्यो अरे भन्नु चाहिँ। तपाईँसँग केही नभनी लिएर गएको? अँ हामीसँग त केही भनेन, उसले लगे कसले लगे लगे तपाईँहरूलाई थाहा छैन? थाहा छैन, नाम चाहिँ अब उसकै लगायो होइन, फटाएर छ भनेर
अरूको चाहिँ होइन, उसकै फोन पनि गर्नुभएको थियो अरे होइन छोराले? हजुर, त्यही त गरेको थियो र त्यो के भनेर फोन गर्नुभयो? कहिले अब के अरे फोन गऱ्यो उठाएँ अनि के अरे फोन गरेर उठाएँ अनि के भन्यो नि त कहाँ छस् नाइला भने, म कहाँ छु मलाई थाहै छैन भने, अब कतिखेप सोद्धा मात्रै फोन एकखेप बुझिन्थ्यो. अनिखेर फेरि सोधेँ त के भइस यस्तो पागल भइसी क्या हो भने, होइन त्यस्तै त्यस्तै भएँ भन्यो. अनि सूर्यबाजी त फटारो छ भन्यो. अनि किनभने त्यसै भने, अनि फेरि मेरो भाग्य यस्तै रहेछ भने त्यति भन्यो. अनि पैसा सक्यो भने मोबाइलमा अब सोद्धा सोद्धा गरेँ कति खेप गर् बोल्दा मात्रै बुझिने. अनि त्यसो भन्यो अनि मोबाइलमा मेरो पैसा सक्यो राखेँ भन्यो, त्यति भन्यो. अनि भोलि गर्छु त भन्दै थियो तर लु गर गरिन्छ भने हामी गर्छौँ है भनेको. भरेदेखि नै उसको मोबाइलै उठेन, फोन त लाग्यो भरे 4-5 बजीदेखि 5-6 बजीदेखि फोनै लाग्यो. लाग्न त लाग्यो कि उठ्न पनि उठाएन. अब उसले त मोबाइल हरायो होला कहाँ टोइलेटमा खसायो होला भन्ने हाम्रो उयो भयो, त्यही भयो. नभए पनि त उसले अरूको मोबाइलबाट पनि गर्नुपर्ने नि, त्यत्रो उयो हुँदा भन्दाखेरि खै गरेन पनि. अनि अब तपाईँहरूसँग चाहिँ कति दिन भएको थियो कुरा नभएको छोरासँग? होइन भइरहेको थियो, कुरा भइरहेको थियो, पहिले पहिले त भइरहेको थियो. त्यहाँदेखि मात्रै भएन, 3 गतेदेखि अब बेलुकादेखि भएन. अनि जस्तो तपाईँहरूलाई छोरा मृत भेटियो भनेर चाहिँ कसले फोन गर्यो? पुलिसले गर्यो, पुलिसले फोन गर्यो. मैले गरेँ यहाँ यताबाट अब उठाउँछ कि उठाउँदैन भनेर गरेँ बेलुका 4 बजी कि 4:30 अनि पुलिसले उठायो. पुलिसले उठायो अनि तपाईँ कहाँबाट बोल्नुभएको भने मैले, अनि यताबाट पुलिस म बोलेको भने, अनि के पो भने कहाँ, अनिखेर के मैले के अरे, अनि मलाई सोध्यो तपाईँ कहाँबाट बोल्नुभएको भने उताबाट, म यता तिरिङ्गे ताप्लेजुङबाट भने. अनि तपाईँ मनोजको के पर्नुहुन्छ भने, मैले मम्मी हुँ भने. अनि लु मनोज यहाँ झुन्डिरहेछ भने, अनि होइन होला भने. अनि हो हो भने पुलिसले 2-3 खेप मैले होइन होला भने, हो हो भने. अनि म हो भन्दाखेरि कुद्दै गएँ उसको बुवाकोमा फोन बोकेर, फोन बोकेर गएर उनीहरूलाई दिएँ. अब म तिनै बाटोमा रुन थालेँ, त्यति हो. तपाईँले गएर हेर्नुभयो छोरा झुन्डेको ठाउँमा? गइनँ नि, म पाहाड तिरिङ्गेमै थिएँ. उसको बुवा मात्रै इलामसम्म झर्नुभयो, यता मामाहरू उसको तुम्माहरूले लास्ट उता इलाममा लगेर जानुभयो. जोस् तपाईँलाई फोन आयो, म्यासेज आयो, होइन बाजे पर्ने चाहिँ खत्तम रहेछन्, मलाई मार्न आँटेको छ भनेर म्यासेज पठाए, र ती व्यक्ति चाहिँ अहिले होइन तपाईँहरूको माग भनेको ती व्यक्तिलाई कानुन बमोजिम छानबिन होस् भन्ने होइन आमा? हजुर. अनि प्रहरी प्रशासनले के भन्दैछ आमा? हजुर भाइ उसको बुहारसँग फोन गर्छ, मसँग गर्दैन के. तपाईँलाई चाहिँ त्यसैले मारेको जस्तो लाग्छ? खोइ अब शङ्का त्यस्तै छ, अब उसले मारे कसले मार्यो. तपाईँहरूले सोद्धाखेरि चाहिँ के भन्छ त्यो व्यक्तिले? मैले होइन भन्छ अरे. उसको बुवालाई हिजो बोलायो चारालीमा, त्यो व्यक्ति आएर भनेछ नि त मैले होइन. धम्काउँछ कि? खोइ धम्काउनु त के गर्यो. अनि मैले होइन, नातिले मलाई नाम लाएछ भने अरे. अनि काठमाडौँ लान आँटेको कुरा चाहिँ के रहेछ त? अनि त्यो चाहिँ हो कि होइन रहेछ त? अब के भनौँ बुवासँग, अन्त बुवासँग के भन्यो तपाईँलाई थाहा छैन है? तपाईँको कतिजना छोराछोरी आमा? मेरो 3 भाइ. 3 भाइ? अनि छोरीहरू? छैन. मृतक चाहिँ कुन भाइ हो? माइलो. माइलो? अरू चाहिँ कहाँ हुनुहुन्छ? अरू जेठो घरमै छ, यतै पढ्छ. के गर्नुहुन्न थियो? हजुर आर्मी भिड्ने भनेर आउनुभएको थियो है? आर्मी सशस्त्र भिड्ने भनेर. पहिला ट्रेनिङ सेन्टर गर्दाखेरि मैसँग 4 महिना बस्यो ट्रेनिङ सेन्टरमा सिङ्गापुरबाट, होइन त्यो एजुकेसनमा फेल भयो. अनि त्यहाँदेखि सशस्त्रको लागिखेरि आयो होइन, त्यसमा पनि अब
फेल भयो अनि त्यहाँबाट इलामबाट उताउतै धरान गएछ। धरान जाने सिलसिलामा अब उतै बाजेसँग भेट भयो, के भयो होइन त्यो त उनीहरूलाई थाहा होला, हामीलाई त्यो बारेमा केही थाहा छैन। अब उसले लास्टमा मर्ने बेलामा होइन ऊ बाजेको नाम लिएपछि हामीलाई चाहिँ शङ्खा होइन शङ्खा उपशङ्खा भएर मात्रै हो कारवाही गरी पाऊँ भनेर हो। खास चाहिँ अब उसले नै मारो यसले नै यो हत्यारा भनेको छुइनँ, हामीले सोधपुछ गर्नु त पाइयो नि त, उसलाई अनुसन्धानमा लिनु पाइयो, सोधपुछ गर्नु पाइयो। हामी त अब पीडित छौँ त, पीडितले न्यायको लागि हामी उसँग त अब ऊ आउनु पऱ्यो नि, उसलाई जे होस् छानबिन गरी चाहिँ पाउँ भनेर हो हामीले। अरू त्यस्तो ऊ चाहिँ तपाईँहरूसँग चाहिँ यहाँ छैन, सम्पर्कमा छैन, छैन छैन हामीसँग सम्पर्कमा छैन, तर भेनासँग बारम्बार सम्पर्क भइराख्दो रहेछ। मैले गरेको होइन नाति, किन यसो गरिस् भतिज होइन, यसो नगर मिडियामा मेरो बेइज्जत नगर, डिलिट गर्नु लगाऊ भनेर मिडियालाई पनि फोन गरेछ होइन। हामीलाई चाहिँ भनेको छैन, मिडियाहरू आएर हामीलाई भनेको थियो, तर त्यस्तो किन भन्यो होइन, उसको गल्ती थिएन भने हामीसँग सम्बन्धित मान्छेसँग आएर कुरा गर्दा हुन्थ्यो नि त। हामी पनि त्यस्तो अनपढ, हामीले पनि उसलाई नै मार्यो, उयो हत्यार, उसलाई जेल लाउनुपर्छ, उसलाई समाउनुपर्छ भनेको छौँ न हामीले होइन। ऊ पनि आउनु पऱ्यो सम्पर्कमा आएर, सहमतिमा बसेर ल के हो कसो हो होइन, दोषीलाई समाउनु उसले पनि सहयोग गर्नु पर्थ्यो नि त, ऊ किन सम्पर्कमा आएन। हत्या चाहिँ हत्यै हो, हत्या चाहिँ हत्यै हो, यो 100% हत्यै हो, यो मार्यो यो आफै मरेको हुँदै होइन, झुन्डेर मर्नु पनि कुनै कारण थिएन, कारणै थिएन, कारण एउटा केही कारणै थिएन हो आमा, केही कारण थिएन, छोराले बा केही समस्या परेर त्यसो गरे, झुन्डिनु पर्दा ती कोठामा मर्नु पनि, यता कति जङ्गल थियो, धरानको जङ्गल थियो, मर्नुपर्ने हो नि त यहाँ थरान सुनसरी 3 जिल्ला कटेर आएर मरेको छ ऊ, सुनसरीमा बसेका मान्छे होइन, मोरङ झापा अनि इलामको बोर्डरमा गएर किन मर्नु, एकदमै रहस्यमय छ, रहस्यमय छ, यो चाहिँ एकदम रहस्यमय नै घटना हो। हामीले चाहिँ छानबिन गरिपाउँ, दोषीलाई कारवाही होस्, छानबिन गरिपाउँ, प्रशासनले पनि कडा कडा भन्दा कडा छ होइन, छानबिन गरेर हामीलाई के अरे दोषीलाई कारवाही गरिपाउँ, त्यही हो हाम्रो चाहिँ, हाम्रो पीडितको चाहिँ यही हो, सबैको आवाजै हामी यति नै हो। पक्कै पनि तपाईँहरूको माग एकदमै जायज छ आमा, र प्रहरी प्रशासनले निष्पक्ष रूपमा छानबिन गरेर होइन जो पनि यो घटनामा संलग्न छन् भने र हत्यामा संलग्न छन् भने कानुन बमोजिम कारवाही हुनै पर्छ, र हामीले एउटा मिडिया कर्मीको भूमिका पक्कै पनि निर्वाह गर्नेछौँ। तपाईँको छोराले न्याय पाउनुपर्छ, तपाईँले न्याय पाउनुपर्छ भन्दै अन्तिममा तपाईँ आमा छोराको लागि केही भन्न चाहनुहुन्छ, जो तपाईँको आज यो संसारमा हुनुहुन्न होइन, तपाईँको पनि आफ्नै सपनाहरू थियो होला छोरालाई लिएर, केही छ भन्नुपर्ने अन्तिममा? हुन्छ आमा, नरुनु होला होइन, न्यायको लागि हामी पनि साथमा छौँ, हामीले पनि मिडियाले खेल्नुपर्ने भूमिका खेल्नेछौँ आमा, न्याय पाउनुपर्छ। मैले एक तपन्न कुटी हुर्काएको मेरो छोरालाई हामीलाई मार्नु नि, मेरो छोराले कङ्कम लाउनु भन्दै मारेन।